ब्याक पेन र नेक पेन भइसकेपछि तपाईँले लामो समयसम्म बेड लगाउनु भयो भने त्यो मसलले काम गर्न पाउँदैन के। त्यही भएर सबभन्दा पहिला त हामीले त्यो के कारणले तपाईँको ब्याक पेनहरू भइरहेछ त्यो डायग्नोसिस हुनु इम्पोर्टेन्ट छ। यदि तपाईँले सही सर्जरी सही पेसेन्टमा गर्नु भएन भने त्यसले तपाईँको जिन्दगीभरि खाइरहन्छ कि। किनभने ढाड त दुखिरहन्छ मान्छेको। यो भुँडी जब ठुलो हुन्छ डाक्टर साहब, यो भुँडीले के त्यो स्पाइनलाई ढकेलिरहन्छ? ढकालेको चाहिँ छैन। अहिले मैले भने नि भुँडीले चाहिँ तपाईँको के गर्छ भने त्यो जुन लोडिङ हुन्छ नि स्पाइनमा लोड पर्नुपर्छ त्यो लोडलाई चाहिँ डिसब्यालेन्स गरिदिन्छ कि। तपाईँको सेन्टर अफ ग्राभिटी चाहिँ अगाडि धकालिदिन्छ। त्यो भएर ब्याक मसलहरू फेरि स्ट्रेस भएर जान्छ। तपाईँको कोर स्ट्रेन्थ भनेको चाहिँ यो पेटको मसलहरूलाई पनि स्ट्रङ बनाउने त्यो कोर गऱ्यो भने चाहिँ ब्याक पेन पनि कम हुन्छ। डाक्टर साहब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा। डाक्टर साहब, हाम्रो मेरुदण्ड यति कम्प्लेक्स छ जहाँ चाहिँ अब यति धेरैवटा नसाहरू फ्लो भइरहेछ हाम्रो पुरै शरीरको लागि होइन। एउटा योगा नमस्कार भनेर एउटा पोजिसन छ, सूर्य नमस्कार। योगा नमस्कार ए ओके। सूर्य नमस्कारमा त त्यसको अर्कै एउटा पोजिसन हो, 12वटा पोजिसन होइन। योगा नमस्कारमा चाहिँ तपाईँले सिधा उभिएर आफ्नो हातलाई जोडेर हातलाई सिधा माथि लग्ने, त्यसपछि त्यही हातलाई पछाडि कानको अथवा टाउको पछाडिसम्म लिएर आउने। सो त्यतिले एटलिस्ट सबै खोलोस् भनेर अपलाई फेरि माथि लगेर यो 3-4 चोटि गर्ने। त्यसपछि थचक्क तल आछी बस्ने स्थितिमा बसेर अनि सेम रिपिट गर्ने। सो यो चाहिँ मैले ईशा फाउन्डेसनबाट सद्गुरुबाट सुनेको। यी सबहरूलाई तपाईँ आफ्नो बिरामीहरूलाई सुझाव दिनुहुन्छ? पहिला सुरु अलिकति स्पाइन भन्ने बित्तिकै यो एकदमै कम्प्लेक्स अर्गन सिस्टम हो है। अब यसलाई जस्तो हामीले स्पाइनको बनावट हेऱ्यौँ भने पनि यो जस्तो हामी चाहिँ कस्तो भने 4 खुट्टेबाट 2 खुट्टे भएर आयौँ नि। एउटा यो यसरी होरिजेन्टल बार भएको स्पाइन 4 खुट्टे हुँदा यहाँ पनि सपोर्ट थियो यहाँ पनि सपोर्ट थियो। अब त यो उठ्यो नि, खालि एउटा मात्रै सपोर्ट छ भनेपछि यो डन्डीलाई यो मेरो दण्डलाई कति लोड परेर अब तपाईँ विचार गर्नु न। यसरी उठाएर ल्याउनु पर्यो अनि तपाईँले यत्रो गरुङको टाउको माथि राखिदिएको छ, यो पनि स्पाइनले हेर्नु पर्यो। तपाईँको हातबाट सबै त्यहीँ जोडिएको छ। त्यति मात्रै होइन, तपाईँको कलेज हो, मुटु, फोक्स हो होइन, सबै चिजको मेरुदण्ड के हो त सेन्टर अफ द युनिभर्स हो कि। सो संस्कृतमा पनि त्यही भन्दो रहेछ नि त। यो मेरुदण्डको डेफिनेसन चाहिँ सेन्टर अफ द युनिभर्स, ह्युमन युनिभर्सको सेन्टर हो कि। सो यो मेरुदण्ड चाहिँ जहिले पनि तपाईँको कन्स्टेन्ट प्रेसरमा हुन्छ है। यसलाई लोड परेको परै छ, तर लोड पर्दा पर्दै पनि यो मुभ पनि गरिराख्नुपर्छ। फेरि यो आफू मुभमेन्ट गराएको छ नि त होइन, चलिराख्नु पऱ्यो नि है। थर्ड कुरा, यसले तपाईँले भने जस्तै यो ब्रेनबाट आएको यति धेरै नसाहरूलाई प्रोटेक्सन पनि गर्नुपर्ने छ। सो एउटा बिचरा स्पाइनले एकैचोटि हो फेरि मुभ पनि गर्नु छ, प्रोटेक्सन पनि दिनु छ होइन, धान्नु पनि छ, लोड पनि लिनु छ। र अनि यसमा मैले स्टडी गर्दाखेरि 2 खुट्टेबाट 4 खुट्टे हुँदाखेरि भगवान्ले बनायो रे होइन, के चिज डिफ्रेन्स गरायो त? ताकि मान्छे चाहिँ 2 खुट्टे भएर हिँड्दा पनि सबै गर्न सकोस् भन्दाखेरि त एउटा त बलियो हुनु पर्यो। त्यति बलियो छैन यो, तर यसले सर्टेन मेकानिजमहरू दिएको छ कि। जस्तो तपाईँको सिधा नभएर यो 4वटा बाङ, हाम्रो 4वटा कब हुन्छ यसमा। जस्तो यो सर्भाइकल स्पाइन भन्छौँ, यो चाहिँ सी जस्तो हुन्छ अगाडि यस्तो हुन्छ। त्यसपछि थोरासिक स्पाइन पछिको यो त्यो चाहिँ यस्तो कर्भ हुन्छ, यसरी तपाईँको कर्भ हुन्छ। फेरि लम्बर चाहिँ अगाडि आउँछ, त्यसलाई लर्डोसिस भन्छौँ। फेरि स्याक्रम पछाडि जान्छ। यसरी कप बनाउँदा के हुन्छ भने तपाईँले यसरी हाल्ने प्रेसर एउटा स्टेटमा तपाईँले 1 किलोग्राम हाल्नु भएको छ भने अब यसलाई बाङ्गो बनाइदिनुहोस् होइन, त्यति टाइम मल्टिप्लाईलाई मजाले लोड लिन्छ कि 4/4 हुन्छ, 16 टाइम्स बढी लिन सक्छ कि। एउटा त्यो भएको छ, त्यो एउटा कुरा। अर्को कुरा के भयो, तान्नु पर्यो। तान्दा कि अगाडिबाट धकाल्नु पर्यो कि पछाडिबाट तान्नु पर्यो, राइट? अगाडिबाट धकाल्ने कुरा केही दिएको छैन नि भगवान्ले, छैन। पछाडिबाट तान्ने कुरा चाहिँ दिएको छ। त्यो भनेको चाहिँ तपाईँको ब्याक मसल्सहरू दिएको छ। हाम्रो ब्याकको मसलहरू एकदमै बल्की मसल हुन्छ। त्यही भएर हामी जहिले पनि झुक्नु खोज्छौँ र ब्याक मसलले तान्छ पछाडि। त्यही भएर कन्स्टेन्ट ब्याक मसल हुने हुनाले, एक्टिभ हुने हुनाले अहिले मैले भने 80% ब्याक पेन, घाँटीको दुखाइ 66%। यो चाहिँ के भने मसलले बिचरा स्पाइनलाई होल्ड गरेर हो क्या। मसलले चाहिँ होल्ड गर्दा त्यो गर्दा त मसल त थाक्छ नि त, त्यही भएर हामीलाई पेन हुन्छ कि। त्यसो हो भने त्यो मसललाई कसरी रिल्याक्स गराउने त?
द पोइन्ट कम्स हियर के है यो योगा पोस्चर फिजियो सबै आउँछ नि त्यही आउँछ यो त्यही भएर अहिले तपाईँले भनेको पनि त्यही होला है तपाईँले यो पोस्चरमा जानु पर्यो के सिधा पोस्चरमा जानु पर्यो तपाईँले स्ट्रेट हेर्नु पर्यो झुक्नु भएन अनि यो अगाडि चाहिँ यसो लडवस्थित हुनु पर्यो यो हुने बित्तिकै तपाईँले अहिले नै फिल गरिसक्नु भयो होला ब्याक मसलमा चाहिँ स्ट्रेस कम भएर जान्छ नम्बर 1 नम्बर 2 जुन तपाईँको सेन्टर अफ ग्राभिटी हुन्छ नि लोड त्यो चाहिँ ठ्याक्क स्पाइनको बिचबाट जान्छ कि ओके तपाईँको अगाडिबाट गयो भने पनि स्ट्रेस बढी भयो पछाडिबाट गयो पनि स्ट्रेस बढी भयो ब्यालेन्स मिल्दैन सायद आई थिङ्क यो योगाको पोस्चर्सहरूले चाहिँ नि तपाईँको त्यो स्पाइनलाई त्यो सेन्टर अफ ग्राभिटी ब्यालेन्स गरिदिन्छ जसले गर्दा तपाईँको स्पाइन हेल्दी हुन्छ जस्तो लाग्छ मलाई र फिजियोको रोल भनेको चाहिँ तपाईँको ब्याक मसल्सहरू नै स्ट्रङ बनाउने हो त्यो हुने बित्तिकै धेरै जसो स्पाइनल पेनहरू चाहिँ ब्याक पेन नेक पेनहरू चाहिँ अटोमेटिकली आफै ठिक भएर जान्छ हेल्दी मान्छेले त डेफिनेटली सिधा उभिएर मजाले यो सबै कुराहरू लिन सक्छ हाम्रोमा अलि भुडे मान्छेहरू पनि हुन्छन् यो भुडी जब ठुलो हुन्छ डाक्टर साहब यो भुडीले के त्यो स्पाइनलाई ढकेलिरहेको धगालेको चाहिँ छैन अहिले मैले भने नि भुँडीले चाहिँ तपाईँको के गर्छ भने त्यो जुन लोडिङ हुन्छ नि स्पाइनमा लोड पर्नुपर्छ त्यो लोडलाई चाहिँ डिसब्यालेन्स गरिदिन्छ कि तपाईँको सेन्टर अफ ग्राभिटी चाहिँ अगाडि धकालिदिन्छ अब तपाईँको कुनै पनि चिज बिचमा पर्नुपर्ने अगाडि लोड पऱ्यो भने फेरि ब्याक मसलले तान्नु पऱ्यो नि अब अगाडि झन् लोड बढ्यो कि त्यो भएर ब्याक मसलहरू फेरि स्ट्रेस भएर जान्छ त्यही भएर तपाईँको कोर स्ट्रेन्थ भनेको चाहिँ यो पेटको मसलहरूलाई पनि स्ट्रङ बनाउने त्यो चाहिँ फिजियोथेरापीमा एक्सर्साइज हुन्छ जसलाई कोर भन्छौँ हामी त्यो कोर गऱ्यो भने चाहिँ ब्याक पेन पनि कम हुन्छ र मैले एउटा अर्को टर्ममा लिएर जान खोजेँ हजुरलाई स्पाइनल स्टेनोसिस हजुर यो भनेको चाहिँ के हो र यसलाई चाहिँ कसरी ठिक गर्न सकिन्छ हो अब यसमा यसलाई चाहिँ हामीले पहिला ब्रोड क्याटेगोरीमा राख्यौँ भने ढाड खिने समस्या जस्तो भनिन्छ नि डाक्टरले ढाड खिया छ भनिदिनु भयो भन्नुहुन्छ कि ढाड खिया होइन गयो एक्सरे गरायो के भएर चाहिँ तेरो भन्यो ढाड खिया छ तर यो ढाड खिने कुरालाई पनि हामीले एज अ स्पाइन सर्जन एज अ डक्टरको हिसाबले हेर्दाखेरि चाहिँ बेसिकली 3टा सब ग्रुपमा डिभाइड गर्छौँ एउटा चाहिने तपाईँको अहिले भने जस्तै स्लिप डिस्क जसलाई हर्निएटेड लम्बर डिस्क भन्छौँ हामी डिस्क नै हर्निएट भयो त्यो एउटा भयो अर्को चाहिँ तपाईँले भनेको स्पाइनल स्टेनोसिस त्यो चाहिँ के हुन्छ भने जुन ब्रेनबाट निस्केको नसाहरू हुन्छ स्पाइनमा एउटा यो ढुङ्ग्रो जस्तो हुन्छ कि स्पाइनल केनाल भन्छौँ हामी त्यो स्पाइनल केनाल आफैमा साँगुरो भयो ओके भने स्पाइनल स्टेनोसिस भयो अर्को के हुन्छ भने त्यो मेन क्यानल एउटा भयो अर्को त्यहाँबाट निस्किनु पऱ्यो नि त त्यसलाई चाहिँ नि फोरामेन भन्छ फेरि होइन तपाईँको मेन लाइन आयो अनि सेकेन्डरी लाइन हुन्छ नि त त्यो सेकेन्डरी लाइन जुन हामी फोरामेन भन्छौँ त्यो फोरामेन पनि साँगुरो हुन्छ त्यसलाई फोरामिनल स्टेनोसिस पनि तपाईँको त्यो लम्बर केनाल स्टेनोसिस भनेकै एउटामा पर्छ र थर्ड क्याटेगोरी भनेको चाहिँ स्पोन्डाइलोलिस्थेसिस है भन्नुभयो हड्डी सर्किने त्यसले पनि नसालाई च्याप्छ यो 3टै क्याटेगोरी चाहिँ लाई चाहिँ हामीले तपाईँको चाहिने यो ढाड खिएको भन्नेमा पर्छौँ र स्पाइनल क्यानल स्टेनोसिस र स्लिप डिस्कको बिरामीको लक्षण चाहिँ फरक हुन्छ फेरि ओके है स्लिप डिस्कमा युजली के हुन्छ भने ढाड दुख्छ त्यसले नसालाई च्यापेको हुन्छ र चाहिँ खुट्टातिर दुखाइ जान्छ त्यसलाई हामी रेडिकुलर लेग पेन भन्छौँ साइटिका भनेकै स्लिप डिस्कले हुने हो त्यो चाहिँ झमझमाउँदै खुट्टातिर गयो मेरो खुट्टा पुरै दुख्छ भनेर भन्नुहुन्छ कि त्यो चाहिँ स्पेसल्ली स्लिप डिस्कको भयो साइटिका अब स्पाइनल क्यानल स्टेनोसिसमा चाहिँ न्युरोजेनिक क्लाउडिकेसन भन्छौँ त्यसमा एकदम टिपिकल हुन्छ बस्दाखेरि केही पनि हुँदैन अनि अलिकति हिँड्यो खुट्टा गल्दै जान्छ अनि खुट्टाले छोडेको जस्तो हुन्छ थचक्क बस्नु मन लाग्छ बस्यो फेरि ठिक भयो सो त्यो किप अन वाकिङ सिटिङ होइन अलिकति हिँड्यो फेरि बस्यो थचक्क बस्यो अनि ठिक हुन्छ फेरि हिँड्यो बस्यो यसलाई चाहिँ हामी न्युरोजेनिक क्लाउडिकेसन भन्छौँ एउटा यो हुन्छ यो चाहिँ स्पाइनल स्टेनोसिसको सिम्टम हो है यसमा साइटिका हुन पनि सक्छ नहुन पनि सक्छ है र अर्को चाहिँ हामी सपिङ कार्ट साइन भन्छौँ कि तपाईँ सुपर मार्केटमा जानुभयो भने ट्रलीलाई यसरी धकाल्नुहुन्छ नि तपाईँ भनेको निहुरिनुहुन्छ होइन त्यो सपिङ कार्ट होल्ड गर्नुहुन्छ नि के हुन्छ भने तपाईँको मेरुदण्डमा यो जुन स्पेस छ नि यो चाहिँ तपाईँ कुप्रो पर्नुभयो भने अलिकति खुल्छ कि अलिक ठुलो हुन्छ त्यो भएर यस्तो बिरामीहरू चाहिँ कुप्रो परेर हिँड्न मन पराउँछ किनकि त्यो खुलिरहेछ र खुल्छ अनि आराम दिइरहेछ त्यो भएर अनि तपाईँ ग्रोसरीमा जानुभयो भने अवश्य म क्यानाडामा हुँदाखेरि सोध्ने क्वेसन चाहिँ होइन ग्रोसरी गर्दाखेरि चाहिँ म ठिकै हुन्छु भन्छ कि उनीहरू किनभने उनीहरू चाहिँ त्यो ट्रली गरेर हुन्छ नि त ट्रलीको हेल्पबाट हिँडेर हुन्छ होइन अनि किचनमा पनि अब जस्तो हामी नेपालमा चाहिँ नि
के भन्नुहुन्छ भने किचनमा उभिराख्दाखेरि चाहिँ मलाई गाह्रो हुन्छ होइन भन्नुहुन्छ होइन, अनि कुप्रिँदा अलिक सजिलो हुन्छ भने त्यो पोस्टर अहिले कुप्रो पोस्टर बनाएर हिँड्नुहुन्छ कि उहाँहरू, किनभने त्यसले आराम दिन्छ नि त। सामाजिक सञ्जालमा डाक्टर साहब अहिले नयाँ एउटा प्रडक्ट चल्दैछ जसमा चाहिँ ठ्याक्कै काँधमा हाल्यो अनि त्यसपछि त्यसलाई तन्काएर मान्छेलाई सिधा बनाइदिन्छ। हो, यो प्रडक्ट मान्छेले कुनै चिकित्सकलाई सल्लाह नलिकन आफैले यदि रोज्न चाहनुहुन्छ भने के ठिक गर्दै हुन्छ? अब त्यो प्रडक्ट मैले पनि हेरेको थिएँ होइन, त्यो फेसबुकहरूमा आइरहेकै छ त्यो चाहिँ। अहिले मैले भने नि बेसिकली अब सबभन्दा पहिला त हामीले ब्याक पेन र नेक पेन भइसकेपछि डायग्नोसिस गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि तपाईँ के कारणले चाहिँ समस्या भइरहेछ। जस्तो अब यो बिरामीहरूकै स्टोरी भनौँ न होइन, एकजना बिरामी हुनुहुन्थ्यो यङ फिमेल, ब्याक पेन भनेर जानुभयो, कहिले कहाँ जानुभयो, इभेन्चुअली उहाँको चाहिँ ट्युबरक्लोसिस भएको रहेछ। पछि अब अनि उहाँ चाहिँ नि त्यस्तो स्टेजमा आउनुभयो कि त्यो पिप जमेर नसालाई च्यापिसकेको अवस्था थियो होइन। त्यही भएर सबभन्दा पहिला त हामीले त्यो के कारणले तपाईँको ब्याक पेनहरू भइरहेछ त्यो डायग्नोसिस हुनु इम्पोर्टेन्ट छ है। तर मैले अघि नै भने नि धेरैमा चाहिँ त्यो हुँदैन, मसलहरूकै पेन नै कमन हो र त्यो स्ट्रेचिङ गर्दा तपाईँले पनि हेर्नुभयो होला त्यो स्ट्रेटै हुन्छ नि त। त्यसले के गर्छ भने अहिले मैले भने जस्तै स्पाइनको पोस्चरलाई चाहिँ ब्यालेन्स गर्छ। अब तपाईँ सक्नुहुन्छ आफ्नो त्यो पोस्चर मेन्टेन गरे पनि भयो, त्यो लगाउँदैमा मलाई चाहिँ नि काम नगरे पनि बेफाइदा हुन्छ जस्तो चाहिँ लाग्दैन है। बेफाइदा चाहिँ हुँदैन जस्तो लाग्छ, त्यसले काहीँ अरू विपरीत गर्दैन। तर एउटा स्टडी पनि भएको छ तपाईँले लामो समयसम्म बेड लगाउनु भयो भने त्यो मसलले काम गर्न पाउँदैन कि। त्यो बेडले जुन ठाउँमा चाहिँ कभर गरेको हुन्छ त्यो त तपाईँको एक्सनमा आउनु पाउँदैन र त्यसले गर्दाखेरि त्यो मसलहरू सुक्दै जान्छ, त्यसलाई मसल एट्रोफी भन्छ। यसमा स्टडी नै भएको छ, तपाईँको बेड लगाएर तपाईँको 6 महिना 3 महिना पछि एमआरआई गर्दा त्यो मसलको जुन हुन्छ नि भोल्युम लस भएको छ। सो त्यो भएर लङ टर्म तपाईँको बेल्टहरू पनि राम्रो चाहिँ होइन, किनभने स्पाइन भनेको यो त मोबाइल अर्गेन हो नि त, यसलाई त मुभमेन्ट दिनुपर्छ, मसललाई स्ट्रङ गराउनुपर्छ। त्यो भएर फेरि पनि मैले के भन्छु भने डायग्नोसिस गरौँ पहिला के हो समस्या, अनि त्यसलाई कसरी उपचार गर्न सकिन्छ जानुपर्छ, र लङ टर्म बेल्ट चाहिँ राम्रो चाहिँ होइन। तसर्थ हजुरले केन्द्रित गराइदिनु हामीलाई स्पाइनल ट्युबरक्लोसिस होइन, यो पनि एउटा यस्तो खालको एउटा बिमारी हो जसले चाहिँ धेरैजनालाई दुःख दिएको छ। यो स्पाइनल ट्युबरक्लोसिस हुन्छ किन र पत्ता कसरी लगाउने कि यो नै स्पाइनल ट्युबरक्लोसिसको लक्षणहरू हो भन्ने कुरा? एक्ज्याक्टली, अब यो एकदम इम्पोर्टेन्ट छ हाम्रो कन्टेक्स्टमा, किनभने ट्युबरक्लोसिसको ओभरअल तपाईँले हेर्नुभयो भने बर्डन हेर्नुभयो भने साउथ इस्ट एसियाहरूमा अलमोस्ट तपाईँको अराउन्ड 50% बर्डन ओल्डको है यो रिजनमा पर्छ कि। ओके, साउथ इस्ट एसिया रिजनमा पर्छ यो 50% पर्छ, अलमोस्ट 46 जति आउँछ। एसिया मात्र होइन साउथ इस्ट एसिया? हजुर, त्यो त्यसमा चाहिँ आउँछ भने ठुलो प्रब्लम छ। र इन्डिया हामी नेपालहरूमा चाहिँ झन् ठुलो नै प्रब्लम छ स्पाइन ट्युबरक्लोसिसको होइन। अब यसमा के छ भने टिबी भयो मान्छेलाई, टिबी भनेपछि सबै ट्युबरक्लोसिस आइ नै हाल्यो भने त्यहाँ फोक्सोको बारेमा सोध्छौँ नि, त्यो भनेको पल्मोनरी ट्युबरक्लोसिस भयो है। फोक्सोभन्दा बाहिरको टिबी हुने सम्भावना चाहिँ तपाईँको 15% हुन्छ क्या। तपाईँको 85% टिबी चाहिँ फोक्सोको हुन्छ, 15% चाहिँ कलेजोको हुनसक्छ, तपाईँको हड्डीको हुनसक्छ, स्पाइनको हुनसक्छ, आँखाको हुनसक्छ। टिबीले के गर्दैन थाहा छ हजुरलाई? टिबीले हाम्रो शरीरको कपालदेखि नङसम्म सबै चिजलाई इन्फेक्सन गर्छ कि, जताततै पनि इन्फेक्सन, इट क्यान डु एनिथिङ है। हामीलाई मेडिकल स्कुलमा हुँदाखेरि अलिकति हँसाउनुहुन्थ्यो क्या सरहरूले पनि, टिबीले सबै गर्छ केटा हो होइन, प्रेग्नेन्सी चाहिँ गराउँदैन भन्थ्यो कि होइन, टिबी जे पनि गराउँछ टिबीले है। अब फोक्सोभन्दा बाहिरको 15% हुन्छ। अब त्यो जुन 15% मध्ये पनि तपाईँको 10% हुन्छ नि हड्डीको हुन्छ। जस्तो हाम्रो शरीरमा 206वटा हड्डी हुन्छ, त्यो मध्ये 33वटा त हाम्रो स्पाइनमै हुन्छ। त्यो हड्डीमा हुने ट्युबरक्लोसिस मध्येको 50% चाहिँ फेरि स्पाइनमा हुन्छ कि। सो द्याट मिन्स इट्स भेरी कमन छ यो। र अब यसको तपाईँले भने जस्तो यो मिसडायग्नोसिस एकदमै हुन्छ, किन सिम्टम इनिसियल आउने भनेकै तपाईँको चाहिँ घाँटी दुख्ने ढाड दुख्ने भएर आउँछ होइन। अझ यसमा कहाँ मिस हुन्छ भने यो बिचको ढाडमा बढी टिबी हुन्छ कि, त्यसलाई हामी थोरासिक भन्छौँ, छातीको पछाडिको भागमा। अनि घाँटीमा दुख्यो भने नसालाई छोयो भने हातमा सिम्टम आउँछ, तल्लो ढाडमा भयो भने खुट्टामा आउँछ, तर बिचको त कतै पनि जाँदैन नि, यहीँ छातीतिर आउँछ कि। त्यही भएर अनि मान्छेलाई के हुन्छ भने मेरो छाती दुख्यो भनेर झन् यो कहिलेकाहीँ त तपाईँको मुटुको समस्याले होला
अरू फोक्सोको समस्याले होला दुखेको भन्ने पनि कन्फ्युजन हुन्छ। त्यही भएर तपाईँको हाड दुख्छ र त्यो हाडको दुखाइ छातीतिर पनि आउँछ भने चाहिँ भित्र केही प्रब्लम छ भन्ने बुझ्नु पर्यो एउटा। र अब तपाईँले भने जस्तै अब यो कसरी यसलाई आइडेन्टिफाई गर्ने त ट्युबरकुलोसिसलाई भने यसको अरू सिम्टमहरू हेर्नु पर्यो। जस्तो खोकी छ कि छैन, मन्द मन्द ज्वरो आउँछ कि आउँदैन, खानेकुरामा रुचि छ कि छैन, लस अफ एपेटाइट, अनि मान्छेको वेट घट्दै गएको छ, र अर्को चाहिँ नि फ्यामिली हिस्ट्री भनेको घरमा अरू कसैलाई टिबी छ कि छैन है, त्यो एउटा हुन्छ। र अर्को इम्युनो कम्प्रोमाइज पेसेन्टहरूमा पनि तपाईँको ट्युबरकुलोसिस हुने स्पाइनको चाहिँ एकदम कमन हुन्छ। भनेको क्यान्सरको पेसेन्ट, तपाईँको ट्रान्सप्लान्टको पेसेन्ट्स, एचआइभीहरू भएको पेसेन्ट्सहरूलाई छ भने चाहिँ त्यो ट्युबरकुलोसिस हुनसक्छ भन्ने चाहिँ थाहा पाउनुपर्छ। सो यो स्पाइनल ट्युबरकुलोसिस यदि कसैलाई हुन्छ भने हजुरले भनेको लक्षण मुताबिक यसलाई सर्जरीमा जान जरुरी हुन्छ? अब यो इट डिपेन्ड्स, यसको स्टेज हुन्छ है। अब स्पाइनको ट्युबरकुलोसिस हुँदाखेरि यसमा सुरुमा चाहिँ तपाईँको चाहिँ नि त्यो जुन दुईवटा हड्डी बिचको कुरकुरे हड्डी हुन्छ नि त्यसको वरिपरिको बोनलाई खान्छ कि यसले। र यदि हामीले इनिसियल स्टेजमा जसमा चाहिँ नि त्यो बोनहरू धेरै डिस्ट्रक्सन भइसकेका छैन या त्यसमा चाहिँ नि कोल्ड एब्सेस भन्छौँ, पिपहरू जमेको छैन र त्यो पिपले गएर नसालाई चाहिँ नि च्यापेको छैन, उसको हात खुट्टा लुलो छैन भने, या चाहिँ नि हड्डी धेरै डिस्ट्रोय भएर सेपै बिग्रिसकेको छैन भने चाहिँ नि हामीले सर्जरीमा गइहाल्नु पर्दैन। अब यसमा चाहिँ नि के हुन्छ भने तपाईँको ग्रेड 1 देखि ग्रेड 4 हुन्छ। ग्रेड 1 र 2 स्टेजमा यदि हामीले पेसेन्टलाई चाहिँ क्याच गर्न सक्यौँ भने चाहिँ औषधिबाटै हुन्छ। यो चाहिँ औषधिबाटै निको हुनसक्छ, टिबीको औषधिले नै निको हुन्छ यो। तर कुन स्टेजमा बिरामी आउनु भएको छ भन्नेमा भर पर्छ। के कहिलेकाहीँ स्पाइनल ट्युबरकुलोसिस र मेनिन्जाइटिसको लक्षणहरूसँग कन्फ्युजन हुनसक्छ? अब मेनिन्जाइटिस भनेको चाहिँ तपाईँको मेनिन्जेसको इन्फेक्सन हो। त्यो मेनिन्जेस भनेको युजली हामी मेनिन्जाइटिस भन्ने बित्तिकै हामी ब्रेनतिर नै जान्छौँ होइन। तर स्पाइनको ट्युबरकुलोसिस भएको टिबी स्प्रेड भएर तपाईँको चाहिने माथि टाउकोमा पनि जान सक्छ। ट्युबरकुलर मेनिन्जाइटिस हुनसक्छ। टिबी भयो ट्युबरकुलर मेनिन्जाइटिस ब्रेनको इन्फेक्सन भएको त्यो चाहिँ तपाईँको ट्रिकल डाउन भएर स्पाइनमा पनि सर्न सक्छ। सो त्यो दुइटै चाहिँ नि हुनसक्छ। मसँग एकजना यङ एउटा बच्ची हुनुहुन्छ अनि उहाँ चाहिँ लगभग सी वाज जस्ट 14 इयर्स। अनि उहाँको के भयो भने टाउको दुख्ने उल्टी हुने भएपछि उहाँको एमआरआई गरियो। एमआरआई गर्दाखेरि मेनिन्जाइटिस नै भएर चाहिँ ट्युबरकुलर मेनिन्जाइटिस है। ट्युबरकुलर मेनिन्जाइटिस भयो र इभेन्चुअली त्यसको टिबीको औषधिहरू चल्यो र 3-4 महिनापछि उसको चाहिँ यो हिँड्दाखेरि ब्यालेन्स नै बिग्रियो कि गेट नै बिग्रियो। के भएर रहेछ भने त्यो इन्फेक्सन तल आएर तपाईँको स्पाइनमा स्पाइनल कर्डमै टिबीको यत्रो पिप जमेर बसाएर रहेछ। त्यो एमआरआई गरेपछि हामीले त्यसलाई पत्ता लगायौँ र त्यो हामीले अपरेसन गरेर निकाल्यौँ पिपलाई नै। निकालेपछि नाउ सी क्यान इजिली वाक नाउ के। यदि यो छोडिराख्थ्यो भने यसले प्यारालाइज हुन्थ्यो। प्यारालाइसिसतिर लाग्छ लान्छ यसले। किनभने तपाईँको यसमा दुईवटा कुरा छ। स्पाइनको चाहिँ नि जुन पिप बन्छ नि त्यो पिपले चाहिँ नि त्यो नसालाई थिच्ने मात्रै होइन कि भास्कुलाइटिस भन्छौँ कि, भनेको रगतको जुन सप्लाई गर्ने नसा हुन्छ नि त्यसलाई पनि सुकाइदिन्छ। सुकाएपछि त्यो नसाले पाउने जुन न्युट्रिसन हो नि त्यो त ब्लडै फ्लो भएन नि, नभएपछि त तपाईँको ब्रेनमा हुँदाखेरि जुन स्ट्रोक भन्छौँ नि त्यस्तै खाले स्पाइनल कर्डको स्ट्रोक जस्तो, त्यसलाई भास्कुलाइटिस भन्छौँ हामी। त्यो भएपछि त नसा त मरिहाल्छ। सो इभेन्चुअली तपाईँले पछि अपरेसन गर्नुभयो भने पनि नसाले ब्लड सप्लाई नगर्दा तपाईँ अपरेसन गर्दा पनि राम्रो रिजल्ट निकाल्न सक्नुहुन्न कि। त्यो भएर तपाईँले टाइममै त्यसलाई पिक गरेर त्यो नसालाई खोलेर आवश्यक पऱ्यो भने स्क्रु पनि हालेर त्यसलाई फ्री गरिदिनु भयो भने चाहिँ यु क्यान गिभ देम ब्याक देयर नर्मल लाइफ के। त्यो चाहिँ हो। एउटा एकदमै खुसीको मलाई लागेको छ हजुर क्यानाडा पनि गएर आफ्नो यति योग्यताहरू त्यहाँबाट पनि सिकेर आउनु भएको छ। त्यहाँको माहौलले चाहिँ तपाईँलाई यो स्पाइनल ट्युबरकुलोसिस अथवा मेनिन्जाइटिसका यस्ता लक्षणहरूलाई चाहिँ झन् राम्ररी बुझ्नमा परीक्षण गर्नमा कतिको मद्दत गरेको? इन्ट्रेस्टिङ छ है यो। फेरि यो टिबी भने चाहिँ इट्स डिजिज अफ पोभर्टी हो कि। डिजिज अफ पोभर्टी। सो अब यस्तो हेर्दाखेरि उनीहरूलाई भन्दा बढी हामीलाई थाहा हुन्छ कि ओके होइन। अब एउटा फेजमा चाहिँ उनीहरूले धेरै नै गरे होइन। पहिला पहिलाको टेक्स्ट बुकहरू लेख्नुभयो हेर्दाखेरि अब यो वेस्टर्न वर्ल्डकै टेक्स्ट राइटरहरू आउँछ भने अब चाहिँ बट तपाईँको इन्डियन राइटर्सहरूको अथेन्टिक हुन्छ कि। किनभने यसमा चाहिँ हामीले यो केसै हेरेको छौँ नि त। अब उनीहरूको चाहिँ एकदमै थोरै भोल्युम हुन्छ। तर त्योभन्दा पनि ओभरअलमा मलाई स्पाइनमा हेर्ने पर्सपेक्टिभ चाहिँ चेन्ज भयो। जस्तो पहिला के लाग्थ्यो भने नसा च्यापेछ खोलिहाल्नुपर्छ, यो प्यारालाइसिस होला होइन, त्यस्तो हुन्थ्यो एउटा कुरा। अर्को चाहिँ तपाईँको अब त्यो पेसेन्टलाई तपाईँले
कसरी क्यारी आउट गर्ने के ट्रिटमेन्ट प्लानहरू जसलाई हामी यो जिओसी भन्छौँ, गोल अफ केयर है। एउटा गोल अफ केयर भन्ने हुन्छ, तपाईँले गोललाई कसरी फर्मुलेट गर्नुहुन्छ। किनभने स्पाइनमा चाहिँ तपाईँले यदि तपाईँले सही सर्जरी सही पेसेन्टमा गर्नु भएन भने त्यसले तपाईँको जिन्दगीभरि खाइरहन्छ कि, किनभने ढाड त दुखिरहन्छ मान्छेको। प्रसाद, हामीकोमा धेरैजना व्यक्तिले हामीलाई प्रश्न राख्नु भएको छ कि समय समयमा जब उहाँ थचक्क आँची गर्ने पोजिसनमा जब बस्नुहुन्छ, केही समय बसेर जुरुक्क उठ्दाखेरि उहाँलाई एउटा भर्टाइगो अथवा घुमाउने एउटा एक्सपिरियन्स हुन्छ। मलाई हल्लायो, अब त म एकछिन अगाडि बढ्न सक्दिनँ, केही समातेर उभिनु पर्यो। यो किन भइरहेछ र के यो केही गम्भीर कुराको लक्षण हो? यसलाई चाहिँ के भनिन्छ भने एउटा टर्मिनोलोजी छ, अर्थोस्ट्याटिक हाइपोटेन्सन भनेको तपाईँ बसिराख्दाखेरि तपाईँको जसरी त्यो स्क्वाटिङ पोजिसनमा बस्दाखेरि ब्लड फ्लो चाहिँ बढी तपाईँको तल्लो भागमा जान्छ कि। तपाईँ जुरुक्क उठ्नुभयो भने तपाईँको त्यति बेला चाहिँ ब्लडको फ्लो चाहिँ नि ब्रेनमा कम भएर जान्छ। ओके। अनि त्यो कन्डिसनमा चाहिँ धेरै मान्छेलाई आउँछ। युजली यो धेरै जसो यो नर्मल फिनोमिना नै हो, त्यो झट्ट उठ्दाखेरि त्यस्तो हुन्छ। तर कहिलेकाहीँ चाहिँ कस्तो भने तपाईँको रगतको नसाहरू साँघुरो अवस्थामा छ भने या चाहिँ अरू कुनै कारणले जस्तो हार्टले पम्प राम्रोसँग गर्न सकेको अवस्था छैन भने होइन, तपाईँलाई अर्थोस्ट्याटिक हाइपोटेन्सन नै डायग्नोसिस भएको छ भने त्यसको सर्टेन क्राइटेरियाहरू छ। त्यसको लागि तपाईँ सुतेर उठेर ब्लड प्रेसर नाप्नुपर्ने हुन्छ होइन। अब त्यो तपाईँले भन्दै गर्दाखेरिको चाहिँ नि त्यो कमन नै हो, तर रिपिटेड भइरहेको छ भने चाहिँ एकचोटि त्यो हाइपोटेन्सन हो कि होइन भनेर चाहिँ डायग्नोसिस गर्नुपर्छ। यो हाइपोटेन्सनलाई चाहिँ कसरी पत्ता लगाउँछौँ नर्स? त्यो चाहिँ हामीले के गर्छौँ भने अर्थोस्ट्याटिक हाइपोटेन्सन छ कि छैन भनेर हेर्नको लागि चाहिँ पहिला बिरामीलाई सुताउँछौँ। यो बढी कार्डियोलोजीको पार्ट आयो होइन मेरो भन्दा पनि होइन। त्यसमा चाहिँ नि पहिला सुताएर ब्लड प्रेसर लिने, त्यसपछि बिरामीलाई उठाएर खुट्टा तल झारेर, त्यो पनि तल टेक्नु हुँदैन, ड्याङ्ग्लिङ पोजिसन भन्छौँ, त्यसमा राखेर फेरि ब्लड प्रेसर नाप्ने। त्यो नाप्दाखेरि सिस्टोलिक ब्लड प्रेसर भनेको माथिल्लो चाहिँ 20 को डिफ्रेन्स आयो, 20 भन्दा कमको डिफ्रेन्स आयो भने चाहिँ त्यो नर्मलै मानिन्छ। 20 भन्दा बढीको डिफ्रेन्सेस आयो भने चाहिँ हाइपोटेन्सन हुनसक्छ। अब त्यसको लागि चाहिँ अब विभिन्न कजहरू हुन्छ, त्यो चाहिँ त्यति मेरो आफ्नो क्षमतामा पर्दैन, त्यो चाहिँ डायग्नोसिस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ वन्डरफुल डक्टर साहब, एकदमै राम्रो सिकाउनु मलाई पनि र सबैजना श्रोताहरूलाई पनि कि यदि ब्लड प्रेसर मसिन आफ्नो घरमै छ भने यो त सुती आफ्नै घरमा पनि थाहा पाउन सकिन्छ। पल्टेर र उठेर त्यो खुट्टा तल भुइँमा नछोइकन त्यो दुईचोटिकोमा माथिकोमा अन्तर चाहिँ 20 को भन्दा बढी छ भने तपाईँले चाहिँ कन्सल्ट गर्नु पर्यो। यो एउटा कुनै न कुनै गम्भीर कार्डियोलजिस्टलाई कन्सल्ट गर्नु पर्यो। नेपालमा हाम्रोमा चाहिँ सबभन्दा बेसी न्युरोलोजीसँग चाहिँ कस्ता खालका समस्याहरू छन्? अब अहिले ओभरअलमा सिम्टमको हिसाबले हेर्दाखेरि त हेडेक नै हो, एकदमै कमन छ हेडेक भयो। अब त्यसैलाई हामी अब ओभरअल ब्रेन एन्ड स्पाइनलाई गर्ने हो भने तपाईँले भने जस्तै यो डिजेनरेटिभ स्पाइनका प्रब्लमहरू होइन, तपाईँको ढाड दुख्ने, घाँटी दुख्ने, हात खुट्टाहरू झमझमाउने यो एउटा छ। अब ब्रेन ट्युमर पनि हामी कहाँ कमन नै छ है। अब ब्रेन ट्युमर पनि अब डिफ्रेन्ट टाइप्स अफ ब्रेन ट्युमर्सहरू हुन्छ। अब अहिले भनिहालेँ हामीले इन्फेक्सन पनि हाम्रो एकदमै कमन छ। र अर्को चाहिँ सिजर, यो छारे रोग भन्छ नि, एपिलेप्सीहरू, यो पनि धेरै नै कमन छ भने बच्चाहरूमा यो हाइड्रोकेफलस टाउकोमा पानी जम्ने समस्याहरू यिनीहरू यो चाहिँ नि कमन प्रब्लम्सहरू युजुअली हामी डिल गर्छौँ। र सब यो तपाईँले मलाई एकदमै इम्पोर्टेन्ट भन्नुभयो, टाउको दुख्ने। यो टाउको दुख्ने त मोस्ट प्रब्लम सबैमा छ डक्टर साहब, कुनै न कुनै समयमा तपाईँको पनि दुखिरहेछ, कुनै न कुनै समयमा मेरो पनि दुखिरहेछ। अनि अलिकति बेसी टाउको दुख्ने बित्तिकै बल्झिने बित्तिकै हाम्रो बानी ओभर द टप काउन्टरमा गएर सिटामोल दिनुहोस् न, खाइदिइहाल्ने, अनि त्यसपछि आधी घन्टामा फेरि ब्याक टु नर्मल। यो सिटामोल पहिला त खाइराख्दा ठिक हो कि होइन, र दोस्रो कहिले पत्ता लगाउने कि अब मेरो टाउको यति दुखेको छ कि अब चाहिँ म चिकित्सकमा गइहाल्नुपर्छ भन्ने कुरा? अब यो टाउको दुख्ने समस्या चाहिँ एकदमै कमन छ हजुर है, एकदमै कमन छ। त्यही भएको हुनाले तपाईँले भने जस्तै त्यो गरिहालेको त्यति नराम्रो पनि होइन भन्छु म चाहिँ। सिटामोल खाएको ठिकै छ नि होइन, टाउको दुख्दाखेरि एउटा दुईवटा सिटामोल खाँदा ठिक हुन्छ, एउटादेखि दुईटासम्म होइन, खाँदा ठिकै हुन्छ। र तपाईँलाई त्यो पटक त्यो दुखाइ आइरहेको छैन, बल्झेर आइरहेको छैन भने यु क्यान वेट इन वाच। तर तपाईँलाई चाहिँ नि अब रिपिटेडली टाउको दुखे गरिरहेको छ एउटा कुरा। अर्को मर्निङ हेडेक भन्छौँ क्या हामी। यदि तपाईँ सुत्नुभयो र बिहान उठ्दाखेरि पनि तपाईँलाई टाउको दुखिरहेको छ,
भने चाहिँ अब चिकित्सककोमा जानुपर्छ। मर्निङ हेडेक भनेको तपाईँको राम्रो साइन होइन, एउटा कुरा। अर्को, तपाईँलाई टाउको पनि दुखिरहेको छ र तपाईँलाई उल्टी होला जस्तो हुने र बेसिकली प्रोजेक्टाइल भमिटिङ भन्छौँ। टाउको दुख्छ, त्यो उक्क होइन कि वाल्ल जाने, ओके, वाल्ल भमिट गर्ने, यसले प्रोजेक्टाइल हुन्छ। त्यो टाउको दुख्या छ, उल्टी हुन्छ है, र टाउको दुख्या छ त्यो पनि बिहानै उठ्दा टाउको दुख्छ। टाउको दुख्या छ तर तपाईँलाई चाहिँ नि अलिअलि आँखा पनि मेरो धमिलो भए जस्तो हो कि जस्तो लाग्छ है भने पनि अब तपाईँ चाहिँ नि त्यो आत्तिनुपर्छ, एउटा यो सिम्टम। अर्को चाहिँ नि टाउको दुखे सँगसँगै अरू लक्षणहरू के, जस्तो तपाईँलाई अलिकति ब्यालेन्समा प्रब्लम छ होइन, अब अहिले मैले भनेको जस्तै अब अलिकति भिजनमा प्रब्लम छ, बिहानै बिहानै दुख्छ, उल्टी पनि हुन्छ र ओभर द टप जस्तो सिटाम्लोहरू खाँदा पनि ठिक हुँदैन भने चाहिँ अब हजुरले चाहिँ नि देखाइहाल्नुपर्छ, त्यो डक्टरलाई भेटिहाल्नुपर्छ। त्यो चाहिँ डाक्टर साहब, कोही यदि कुनै सर्जरीमा गएर सर्जरी कम्प्लिसन सक्सेसफुल भएको छ र पनि केही समयपछि यो टाउको दुखाइ अथवा घुमाउने जस्तो हुन्छ नि, भर्टाइगो जस्तो एक्सपिरियन्स गर्नुभयो भने उहाँले तुरुन्तै गरिहाल्नुपर्ने केही छ हजुरबाट सुझाव? मतलब अपरेसन गरिसकेपछि, टाउको अपरेसन गरिसकेपछि, कुनै पनि सर्जरी पछि जिउमा मोस्टली अप्पर बडीमा चाहिँ कुनै अपरेसन भएको छ, किनभने घुमाउने जुन भट्टाइको भन्छौँ नि हामी, यो रिङ्गाटा लाग्ने कारणहरू चाहिँ धेरै हुन्छ कि, जस्तो तपाईँ कानको कारणले गर्दा हुन्छ, अनि ब्रेनको पछाडिपट्टिको भाग हामी सेरेबेलम भन्छौँ, त्यसमा समस्या आयो भने हुन्छ। अर्को चाहिँ तपाईँको इभन यो जुन घाँटीको हड्डी, त्यहाँ चाहिँ नि तपाईँको सर्भाइकल स्पोन्डाइलोसिस भन्छौँ, त्यो खिएर तपाईँको चाहिँ ब्रेनमा जाने जुन ब्लड हुन्छ नि, त्यो एउटा पाइप हुन्छ त्यहाँ, त्यो हड्डी खिँदै गयो भने त्यो पाइप चाहिँ सानो हुँदै जान्छ, त्यसले प्रेसर दिँदै जान्छ, त्यसले गर्दा ब्रेनमा ब्लड सप्लाई कम हुन्छ। त्यस्तो मल्टिपल कजले चाहिँ हुन्छ। त्यही भएर आई थिङ्क अब त्यो भने चाहिँ यदि कुनै पनि सर्जरी गरिसकेपछि भट्टाइको भएको छ भने हामीले कज के हो त त्यसको, त्यो कज आइडेन्टिफाई गर्नको लागि चाहिँ डाक्टरलाई चाहिँ भेट्नुपर्छ। अब त्यतिकै छ भने चाहिँ तपाईँले केही समय वेट एन्ड वाच गर्न पनि सक्नुभयो, तर सर्जरी भनेको त एउटा मेजर इभेन्ट हो नि त, सो तपाईँलाई त्यति व्यवस्था चाहिँ गर्न मिल्दैन त्यसको लागि चाहिँ। दर्शक, हाम्रो कुराकानी त यस्तो रमाइलो चल्दै गर्छ। एउटा सानो अर्को राउन्डमा लिएर गएँ मैले तपाईँलाई। यो राउन्डको नाम चाहिँ हाम्रो नेभर हेभ आई एभर भन्ने राउन्ड हो। नेभर हेभ आई एभरमा चाहिँ म तपाईँलाई कुनै कुनै प्रश्नहरू गर्नेछु जसको उत्तर या त हो, होइन, छ, छैन, ट्रु, फल्समा रहन्छ। एउटा सानो ट्रिक छ, तपाईँलाई अहिले नै आश्वासन दिन चाहन्छौँ कि यहाँदेखि हामी यत्तिकै काटेर यसलाई कहिले पनि राख्दैनौँ, तर तपाईँले जे पनि उत्तर दिइराख्नु भएको छ तपाईँको उत्तर विपरीत हो भन्नाले आन्सर, यदि तपाईँको आन्सर यस छ भने तपाईँले हामीलाई नो भन्नु पर्यो, सो द्याट हामी अटोमेटिकली बुझौँ कि तपाईँको उत्तर चाहिँ यस रहेछ। त्यसमा अपोजिट आन्सर दिनु पर्यो, अपोजिट आन्सर दिनु पर्यो। यो यत्तिकै काटेर हामी हाल्दैनौँ डाक्टर साहब, ओन्ली फर द प्रेजेन्स अफ माइन्डलाई अलिकति अझै एक्टिभ बनाउनलाई यो खेलिरहेको गेम हो। डाक्टर साहब, नेभर हेभर एभर कहिले पनि मैले घरको कुनै सामान मर्मत गर्ने प्रयास गर्दा झन् बिगारेको छु? छैन। ओके। पुरानो र फाटेको टी सर्ट धेरै आरामदायी छ भन्दै अझै पनि राखेको छु? छैन। नयाँ कपाल वा दाढीको स्टाइल ट्राई गरेको छु र अर्को दिन नै पछताएको छु? छैन। जिमको सदस्यता लिएर 1 हप्तामै छोडेको छु? ओके। एउटै मोजा धेरै दिन लगाएको छु किनकि अझै त ठिकै छ भनेर मैले त लगाइरहेँ? छैन। गीतको गलत शब्द उच्च स्वरमा गाएको छु, त्यो पनि एकदमै आत्मविश्वासका साथ? छु। थ्याङ्क यू सो मच डक्टर साहब, थ्याङ्क यू सो मच फर योर अनेस्टी, जस्ट फर द प्रेजेन्स अफ माइन्ड। रमाइलो लाग्यो, थ्याङ्क यू सो मच। डक्टर साहब, तपाईँले मलाई अघि पनि 2-3 चोटि भनिसक्नु हो, त्यस कारण मैले यसलाई फेरि यहाँ लिएर गएँ, अहिले चाहिँ खुट्टामा लिएर गएँ। डक्टर साहब, अब हातहरू त हामी सबैजनाले चलाउँछौँ होइन, ग्लास पक्रिनु पऱ्यो, जे पनि गर्नु पऱ्यो, हाम्रो यो चाहिँ मोसनमै छ। खुट्टाका जुन औँला छन् त्यो हरेक मोसनमा हुँदैनन् भन्नाले बुढी औँला टु एन एक्सटेन्ट धेरैजनाको चल्छ, तर त्यसकै साइडको जुन इन्डेक्स फिङ्गर भनौँ टोको, त्यसलाई चलाउन खोज्दा यो दोस्रो पनि सँगै चल्छ। अनि कोही कोही व्यक्तिलाई म श्रोताहरूलाई अहिले पनि भन्दैछु, सुन्दाखेरि यो तपाईँ अहिले नै प्रयास गर्नुहोस्, बस्दा बस्दै तपाईँ के आफ्नो 5वटा औँलालाई चलाउन सक्नुहुन्छ आफ्नो खुट्टाको? तर मैले अब हजुरलाई केन्द्रित गर्न खोजेँ, यो 5वटै औँला चल्न के जरुरी छ कि छैन
र यदि चलिरहेको छैन भने के शरीरमा प्रब्लमको केही सङ्केत छ कि छैन? यो चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो तपाईँले होइन। अब यस्तो छ, अब शरीरकै बनावट भनेको चाहिँ फङ्सनालिटी भन्छ नि। अब बडीले कुन भागको फङ्सन बडी डिमान्ड गरेर हुन्छ। ओके, अब जब हामी 4 पाङ्ग्रेबाट 2 पाङ्ग्रे भएपछि डेफिनेटली हातको फङ्सन त कति इम्पोर्टेन्ट छ होइन। त्यो हिसाबले बडी यसको चाहिने हातको फङ्सन्सहरू बढी भएर आयो कि। त्यो भएर हामी सबैलाई मेटिकुलसली फाइन वर्क्सहरू होइन सबै कुरा हातले गर्ने हो। त्यति धेरै काम त खुट्टाले गर्नु परेको छैन नि त। त्यो भएर बडीले पनि त्यो पर्टिकुलर पार्टको चाहिँ नि डिमान्ड खोजेन, नम्बर 1। नम्बर 2, तपाईँले भने जस्तै हाम्रो शरीरको हरेक चाहिँ नि यो अङ्ग प्रत्यङ्गको एउटा प्रिन्ट हुन्छ क्या ब्रेनमा। त्यसलाई मोटर होमनकुलस भन्छ र सेन्सरी होमनकुलस भन्छ। भनेको तपाईँको ब्रेनमा कति सर्फेस एरियामा त्यो भाग फैलिएको छ, जति धेरै फैलिएको छ त्यति नै त्यो चिज एक्टिभ हुन्छ। ओके, त्यही भएर तपाईँले त्यो मोटर होमनकुलसलाई तपाईँले पिक्चरमा हेर्नुभयो भने त्यसको म्यापिङ गर्यो भने हातको पार्ट चाहिँ एकदम धेरै सर्फेस एरियामा फैलिएको हुन्छ भने खुट्टा चाहिँ एकदम मसिनो लाइनमा मात्रै हुन्छ के। त्यो कुरा बुझ्नु होइन। त्यही भएर ब्रेनले पनि त्यो तपाईँलाई धेरै चाहिरहेको छैन कि। ओके, यो चाहिँ नर्मल अवस्थामा भयो है। तर अब तपाईँको अरू कुनै कारणले गर्दा खुट्टा चलाउन गाह्रो भएको छ भने त त्यो के कारण हो खोज्नु पर्यो। तर आई डोन्ट थिङ्क कि अब हामीलाई एज अ ह्युमन बिइङ एज अ बाइपेडल 2 खुट्टे भएको कारणले हामीलाई खुट्टाभन्दा हातै बढी चाहिएको र ब्रेनमा पनि त्यो जुन म्याप हेर्नुभयो भने हातको चाहिँ यति धेरै ठुलो हुन्छ कि, तर खुट्टाको चाहिँ एकदम त्यो सुके नास लागेको जस्तो हुन्छ होइन। हातको चाहिँ फोके नास भयो जस्तो ठुलो प्रिन्ट हुन्छ त्यहाँ। त्यही भएर ब्रेनले नै त्यसलाई चाहिँ कन्ट्रोल गरेर आउँछ। सो यो मैले तपाईँको क्वेसन आन्सर गरिन प्रिटी मच र है। त्यो मलाई चाहिँ यति मात्र थाहा भन्थ्यो कि अब अङ्ग त अङ्ग हो सर होइन। त्यो जुन टोज छ, जुन हाम्रो खुट्टामा बसेका जुन औँलाहरू छन् फुच्चे छन्, तर पनि अङ्ग त अङ्ग नै हो। अब मैले यो प्रयास गरेको छु। मैले कहिलेकाहीँ डक्टर साहब मैले आफ्नो खुलेर भने मलाई चाहिँ कहिलेकाहीँ कोही अरूले मेरो खुट्टा दुख्दैछ, ढाँड दुख्दैछ भने चाहिँ मलाई त्यो प्रेसर दिएर अलिकति मसाज गरेर उहाँलाई रिलिफ हुन्छ भने त्यो जस्तो हिलिङहरू केही होइन मेरो लागि भनेर म गर्छु। स्पेसली मेरो बुवा आमालाई त म गर्छु। अनि म बुवासँगै एक दिन हुन्छ नि उहाँको खुट्टा अलिकति मसाज गर्दाखेरि मैले उहाँलाई यो औँला चलाउनुहोस् त, चलाउनु भयो। यो औँला चलाउनुहोस् त, दुइटै चल्यो। यो मेरोमा पनि त्यही हो, आई थिङ्क सबैमा त्यही नै हो। तेस्रो र त्यो चौथो र पाँचौँलाई चलाउन जुन फुच्चे औँला छन् होइन, त्यसलाई चाहिँ चलाउनै सक्नु भएन क्या। अहिले चाहिँ चल्नुपर्छ है। उहाँले सक्नु भएन। त्यो चाहिँ अब यहाँ चाहिँ मलाई गडबडी के फिल भयो कि यार फेरि सब ठिक हुन्छ, तन्दुरुस्त हुनुहुन्छ मेरो बुवा। फेरि हुन्छ नि अब जे जस्तो सिचुएसनमा पनि सिधै उभिएर जति काम पनि गर्दैन, एकदम बलियो हट्टा हुनुहुन्छ। तर त्यो औँला नचल्दाखेरि के समस्या छ कि छैन भन्ने कुरा चाहिँ मेरो मनमा गडेर बसेको थियो। अब अलिअलि त हल्लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब किनभने त्यसको कति युटिलिटी भएको छ नि त, नभएपछि त त्यो हो। तर हात जति खुट्टा चाहिँ चल्नुपर्छ भन्ने चाहिँ छैन, तर चल्दै नचल्ने त भएन नि त। सो आई थिङ्क त्यो चाहिँ अलिकति इभ्यालुएटै गर्नुपर्छ होला। त्यसको लागि त बिरामी पनि हेर्नुपर्छ। मैले कुरा निकाल्छु भने मलाई कहिलेकाहीँ चाहिँ कसैले मलाई यहाँ हेर्न मलाई यस्तोमा दुखिरहेछ, स्पेसली सर्भाइकल। धेरैजना ओहो बाबु धेरैजना हुन्छ कि मेरो दाइहरू कजनहरू पनि मलाई भेट्ने बित्तिकै विज्ञान यसो अलिकति तेरो देखाइदिएन भनेर भन्नुहुन्छ। अनि म समयमा त्यो थिचेर हुन्छ नि अनि फिल गर्छु कि यहाँ के नट छ कि क्या हो। अब फिलमा आइदिन्छ डक्टर यो नर्मल होइन भन्ने कुरा मलाई पनि फिल हुन थालेछ। अनि त्यसपछि त्यसमा अलिकति अझै काम गर्न थाल्छु, त्यो नटलाई खोल्दै जान्छु हुन्छ नि जतिसम्म, अनि एकदमै रिल्याक्स फिल पनि गर्नुहुन्छ। तर त्यसपछि के भन्नुहुन्छ, यार यो पेन जुन यहाँ थियो अब सरेर यहाँ आयो। यो विज्ञान चाहिँ म बुझ्दिनँ कि एउटा ठाउँबाट नट खुल्यो तर त्यो गएर अर्को ठाउँमा बस्यो कि यो नसाले त्यसलाई ट्राभल गराइरह हो कि क्लट हो कि के हो डक्टर साहब। मलाई मजा आएर यता पनि मसाज गर्दै भने होला कि पक्कै होला। तर खास चाहिँ के हो भने त्यो चाहिँ त्यो नट भन्नुभयो नि तपाईँले, त्यो अहिले मैले मसल्सहरू चाहिँ स्पाजममा जाने बित्तिकै डल्लो पर्छ। त्यो मसल स्पाजम हो, त्यसलाई रिलिज गर्ने भन्छ। त्यो फिजियोथेरापिस्टहरूले त्यसलाई मजाले रिलिज गर्नु। तपाईँ राम्रो फिजियोथेरापिस्ट हुनुहुन्छ जस्तो लाग्यो, अलि मसाजो थेरापिस्ट होइन। त्यो चाहिँ नि त्यो तपाईँले चलाइँदै गएपछि मसाज गर्दै गएपछि रिलिज हुन्छ। फेरि उता पनि भएको चाहिँ त्यो स्पाजममै गएको हो, त्यो चाहिँ अर्को पनि स्पाजममै गएको। कुनै न कुनै लिङ्क पक्कै होला डक्टर साहब। यता र उता चाहिँ नहुन पनि सक्छ होइन, किनभने अब यो
जस्तो एउटा चाहिँ के छ भने अब राइट साइड र लेफ्ट साइडमा सेपरेट सिस्टमै हुन्छ क्या युजली नर्भहरूको चाहिँ ब्रेनदेखि नै राइट हाफ लेफ्ट हार्टको सेपरेटै हुन्छ त्यो यताको गरेर उता जाने भन्ने चाहिँ हुँदैन तर त्यो ओभरअलमा चाहिँ मसल स्पाजमै गएको हो तपाईँले भनेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ यो गर्दा राम्रो हो नि डाक्टर साहब त्यो त राम्रै हुन्छ नि किनकि घरमा धेरैजनाले मसाजले त तपाईँको कि मैले भने नि हाम्रो ब्याकको मसल्सहरू छ नि हामीलाई 4 पाङ्ग्रेबाट 2 पाङ्ग्रेमा उठाउने एउटै चिज हो त्यो भनेको ब्याकको मसल्सहरू हो त्यो ब्याकको मसल त कन्स्टेन्ट तपाईँको प्रेसरमा छ कि स्ट्रेसमा छ त्यो जति टाइट हुन्छ त्यति स्पाजममा भएको हो नि त त्यही भएर तपाईँ कुनै पनि काम गरेपछि फ्याट सुत्नुहोस् त कति आनन्द आउँछ तपाईँ एकदमै के रिलिफ हुन्छ नि कति बेला सुतौँ यार ढलौँ यार भनिन्छ नि किनकि त्यो स्ट्रेस छैन स्ट्रेस हुँदैन न त ठाडो हुने बित्तिकै त तान्नु पऱ्यो नि त त्यो तपाईँले मसाज गर्ने बित्तिकै दे अल रिल्याक्स सो यु फिल बेटर त्यही भएर मसल त्यही भएर यो ब्याक पेन नेक पेन्सहरू चाहिँ मोस्ट कमन भनेको मसलकै पेन हुन्छ त्यही भएर आत्तिहाल्नु चाहिँ पर्दैन तर यु सुड नो तपाईँलाई थाहा हुनु पऱ्यो कि अहिले मैले भने जस्तै यस्तो यस्तो पनि सिम्टम छ भने होइन तपाईँले चाहिँ नि त्यसको डायग्नोसिस चाहिँ गर्नु पऱ्यो प्रसव यो कुरा गर्दा गर्दै मलाई याद आयो हाम्रो डक्टर साहब अनलाइन कन्सल्टेसनमा पनि हाम्रोमा क्वेसन्सहरू आइरहेको हुन्छ त्यो मध्येमा एउटा क्वेसनमा चाहिँ उहाँले के लेख्नु भएको छ भनेपछि मेरो ढाडमा ठुलो ठुलो गाँठो बनेको छ ढाडमा पछाडि नै मसल्सहरूमा त्यो गाँठोलाई म खोल्ने प्रयास गर्छु एक्सर्साइजै तर खुलिरहेको छैन यसलाई तातोले सेकौँ कि चिसोले सेकौँ पनि भनेर सोध्नु भएको छ उहाँलाई सबभन्दा उपयुक्त के गर्दा ठिक होला डाक्टर साहब अब त्यो गाँठो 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 भन्दै हुन्छ अब गाँठो गाँठो भन्यो भने अब तपाईँको त्यसलाई चाहिँ फेरि पनि अब त्यो प्रपर डायग्नोसिस हुनु पऱ्यो किनभने अब मसलको मात्रै स्पाजम भएर गाँठो बनायो हो कि या त्यहाँ अब अरू पनि हुन्छ नि त ब्याकमा त बोसोको डल्लोहरू हुनसक्छ त्यसलाई हामी लाइपोमाहरू भन्छौँ ब्याकको लाइपोमाहरू हुनसक्छ होइन त्यो हिसाबले चाहिँ नि आई थिङ्क यो डायग्नोसिस चाहिँ नै इम्पोर्टेन्ट हुन्छ कि कतिपय कुराहरूमा जस्तो एउटा कन्डिसन हुन्छ न्युरोफाइब्रोम्याटोसिस भन्ने कन्डिसन हुन्छ होइन त्यसमा पनि डल्ला डल्लाहरू निस्केका हुन्छन् त्यो भएर एक्ज्याक्ट के हो मोस्ट कमन त मसल स्पाजमै हो तर एटलिस्ट प्रपरली स्पेसलिस्टलाई देखाएर डायग्नोसिस गर्यो भने अनि बल्ल चाहिँ तातोले कि चिसोले सेक्ने भन्ने कुरा बल्ल इम्पोर्टेन्ट हुन्छ होला जस्तो लाग्छ क्या मलाई यो एउटा पनि प्रश्न धेरैजनालाई नथाहा हुने कहिले चाहिँ तातोले सेक्ने कहिले चाहिँ चिसोले सेक्ने धेरैजनासँग मैले कुरा गर्दाखेरि चाहिँ मसलको प्रब्लम छ भने चाहिँ तातोमा जाऊ हड्डीको प्रब्लम छ भने चाहिँ चिसोमा जाऊ भन्नुहुन्छ कति समस्या अनि अब यसमा अलिकति साइन्टिफिकली यसलाई हेऱ्यो भने यो स्टेट अफ इन्फ्लामेसन भन्छ कि तपाईँको इन्फ्लामेसन भइरहेको बेलामा जस्तो तपाईँलाई चोट लाग्यो या मसल स्पाजम भयो होइन बिस्तार भइरहेछ भने त तपाईँको त्यो त टाइट भइरहेको हुन्छ नि जस्तो कोल्ड नै लगाउनु भयो भने चाहिँ फेरि के हुन्छ भने त्यो अझै स्पाजममा जान्छ त्यति बेला चाहिँ हट प्याक लगायो भने ठिक हुन्छ तर अब कहिलेकाहीँ के हुन्छ भने तपाईँको औँला च्यापियो औँला च्यापिँदाखेरि तपाईँको एकदमै दुखेको हुन्छ नि त्यो किन दुख्छ भने त्यहाँ ब्लड फ्लो एकदम बढी भइरहेको हुन्छ कि ओके ब्लड फ्लो एकदम बढी भइरहेछ अब ब्लड फ्लोलाई कम कसरी गर्ने त रगतको नसालाई साँगुरो बनाउनु पऱ्यो नि त त्यसलाई चाहिँ चिसोले साँगुरो गराउँछ चिसो चाहियो सो त्यो साइन्टिफिक नै हो तर त्यसलाई कुन कन्डिसनमा के अप्लाई गर्न भन्नको लागि त फेरि पनि त्यो एक्सप्लेनेसन मिल्नु पऱ्यो नि त तर अब तपाईँको 1-2 दिनपछि जस्तो अब च्यापेको 3-4 दिनपछि छ भने त्यहाँ डेब्रिजहरू हुन्छ त्यसलाई फेरि क्लियर गर्नुपर्छ ओके होइन जस्तो महानगरपालिकाले सफा गरे जस्तै सफा गर्ने फेरि केले हो त्यो न्युट्रोफिल भन्ने हुन्छ कि एउटा ब्लडमा त्यो न्युट्रोफिल त्यहाँ पुग्नु पऱ्यो त्यो पुग्नलाई फेरि पाइप के हुनु पऱ्यो ठुलो हुनु पऱ्यो तपाईँले वार्म गर्नु पऱ्यो फेरि वार्म गऱ्यो भने त्यो न्युट्रोफिलहरू त्यहाँ जान्छ म्याक्रोफेज बन्छ अनि त्यसले फेरि सफा गरेर जान्छ कि त्यो हेरी हुन्छ कि कनलाई चाहिँ के चाहिरहेछ भन्ने कुरामा चाहिँ त्यो भएर त्यसमा चाहिँ कन्सल्ट गरेर के राम्रो कन्सल्ट गरेर नै यस्तो कुरा हो यो हाम्रोमा पनि धेरैजना आइराख्नुहुन्छ डाक्टर साहब यो प्रश्नहरू हामीमा आइरहेको हुन्छ हुन त हामी हाम्रो विशेषज्ञलाई नै प्लिज परामर्श लिनुहोस् भनेर हामी उहाँलाई पठाउँछौँ तर कुनै कुनै सानो कुरा त हामीले पनि भनिदियो भने त जाति हो होइन हुन्छ त्यही मैले भने नि अब तपाईँको चाहिँ नि अब स्पाजममा गइरहेछ भने हजुर त कोल्डभन्दा वार्म नै राम्रो हुन्छ होइन तातोले सेक्यो भने कति बिरामीले त्यो भन्नुहुन्छ नि त त्यही भएर अब त्यसमा पनि अक्युट लेट तपाईँको चाहिँ नि अर्ली स्टेजमा छ भने जस्तो भर्खर अचानक ढाड दुखेको छ भने चाहिँ वार्ममा जानु पर्यो होइन अब बिस्तारै अब क्रोनिक भइसकेको छ भने कोल्डले पनि फाइदा गर्छ कोल्ड थेरापी भनेर पनि पाउँछ अहिले तपाईँको त्यो चिसो कार्बन डाइअक्साइड हालेर त्यो कोल्ड थेरापी हुन्छ अहिले त्यसले पनि ब्याक मसलहरूलाई एकदम रिल्याक्स गर्छ कि ओके थ्याङ्क यू सो मच डक्टर यस्तो बहुमूल्य समय तपाईँले आफूले निकालेर ल्याइदिनु भयो जाँदा जाँदै मेरो रिक्वेस्ट एउटा चाहिँ डाक्टर साहब यो नर्मली हामी सबै हाम्रो डाक्टर साहबहरूलाई रिक्वेस्ट गर्छौँ कि कुनै पनि व्यक्तिलाई यदि आफ्नो मेरुदण्ड र आफ्नो भयभरिका जति पनि नसाहरू छन् यसलाई सबभन्दा तन्दुरुस्त राख्नु छ भने
जिन्दगीभरको लागि उहाँहरूले के गरिराख्नुपर्छ र कतिको निरन्तरतामा त्यसलाई गरिराख्नुपर्छ? एकदम राम्रो प्रश्न। अब स्पाइन हेल्थ भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट भएको छ कि, हेल्दी स्पाइन फर हेल्दी लाइफ, यो चाहिँ मैले यसो मोटो बनाएको होइन। हजुर। किनभने अब स्पाइनले मोबिलिटी दिन्छ, क्वालिटी अफ लाइफ दिन्छ, त्यही भएर हामीले स्पाइनलाई चाहिँ एकदम माया गर्नुपर्छ। अब यसमा दुई तिनवटा कुरा हुन्छ, एउटा तपाईँको न्युट्रिसन भयो, क्याल्सियमहरू, भिटामिन डी होइन, अरू मिनरल्सहरू, यो इम्पोर्टेन्ट हुन्छ एउटा। अर्को भनेको चाहिँ पोस्चर हो। हामीले स्पाइनलाई चाहिँ एकदम ग्रान्टेड लिन्छौँ कि होइन। अब कन्सियस हुनु पऱ्यो कि, अब जस्तो हामी म पनि गरेर हुन्छु होइन, बस्दा बस्दा अलिकति पोस्चर करेक्ट गर्ने बानी गर्नु पऱ्यो एउटा। अर्को चाहिँ रेगुलर एक्सर्साइज इज भेरी इम्पोर्टेन्ट। एक्सर्साइज, पोस्चर र न्युट्रिसन यदि हामीले मेन्टेन गर्न सक्यौँ भने, र जस्तो अहिलेको कस्तो पनि देखाएको छ ट्रिक्सहरू हुन्छ कि स्पाइनमा कसरी लोड नपार्ने भन्ने। जस्तो तपाईँ निउरिनु भइरहेछ भने नि बेन्ड गर्नुहोस् न, तपाईँको वेट नै डिफ्युज भएर जान्छ, ब्याकमा धेरै नै लोड कम हुन्छ। सो देयर आर सर्टेन ट्रिक्स थिङ्स, अहिले वेबसाइटमा पनि अभाइलेबलहरू छन् त्यो कुराहरू। त्यो भएर तिनवटा कुराहरूलाई गऱ्यौँ भने चाहिँ आई थिङ्क वी क्यान किप आवर स्पाइन हेल्दी। थ्याङ्क यू सो मच फर दिस ज्ञान डाक्टर साहब। हामी फेरि भेटेर अरू पनि प्रश्नहरू जुन हाम्रो कहाँ आउँछन् त्यसलाई तपाईँ समक्ष राख्न पाऊँ भनेर मेरो आशा छ। आजलाई बिदा माग्दछु। हस्, थ्याङ्क यू। डाक्टर साहब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।